आज यात्री इलेक्ट्रिक बाइकको कुरा गर्दै गर्दा नेपालमा आजभन्दा 12-13 वर्ष अगाडि काठमाडौँको सडकमा इलेक्ट्रिक बस गुड्थ्यो भन्दा तपाईँहरू छक्क पर्नुहुन्छ होला। यो भिडियो हेर्ने कतिपयले त ट्रली बसमा सवार पनि गर्नुभयो होला, तर धेरैले भने ट्रली बसको बारेमा सुनेका पनि थिएनन् होला। यी फोटोहरू तिनै बसका हुन् जसलाई ट्रली बस भन्ने गरिन्थ्यो। यस्ता ट्रली बसहरू इलेक्ट्रिक थिए र काठमाडौँको सडकमा गुड्ने गर्दथे, जसले गर्दा धुलो धुवा तथा आवाज पनि हुँदैनथ्यो। यस्ता वातावरण मैत्री ट्रली बसहरू आजभोलि देखिँदैन नि है, कहाँ गयो होलान् र अहिलेको हालत के छ भनेर जान्न सबैलाई मन छ होला। सो आजको यो भिडियोमा हामी तिनै काठमाडौँको सडकमा गुड्ने ट्रली बसको हिस्ट्री अनि किन गुड्न बन्द भयो त ट्रली बस भन्ने बारेमा चर्चा गर्दैछौँ। भिडियो अन्तिमसम्म हेर्नुहोला र सिक्रेट रुटलाई सब्स्क्राइब गरी हाम्रो यात्रामा सहयोग गर्नुहोला है त। भिडियो सुरु गर्नभन्दा अगाडि यो भिडियो हेर्ने तपाईँहरूमध्ये कतिजना ट्रली बसमा सवार गर्नुभयो वा ट्रली बस देख्नुभयो कमेन्ट गर्नुहोला है त। अब लागौँ भिडियोतिर। काठमाडौँको सडकमा ट्रली बस 28 डिसेम्बर 1975 गुड्न थालेको। यो प्रोजेक्ट स्टार्टको लागि चाइनाले 4 करोड रुपिस ग्रान्ट दिएको थियो। ट्रली बस काठमाडौँको त्रिपुरेश्वरदेखि भक्तपुरको सूर्यविनायकसम्मको 13 किलोमिटरको रुटमा चल्ने गर्दथ्यो। सुरुवाती चरणमा 22 ट्रली बसेस काठमाडौँको सडकमा गुड्ने गर्दथ्यो। यी बसहरू अहिलेको जस्तो राइट ह्यान्ड ड्राइभिङ नभई लेफ्ट ह्यान्ड ड्राइभिङ अर्थात् ड्राइभर लेफ्ट साइडमा बसेर चलाउनु पर्थ्यो। सुरुमा 22 गाडी गुड्ने काठमाडौँमा पछि 1997 10 ट्रली बसेस थप गरिए। 1990 यी गाडीहरू बिहान 7 बजेदेखि बेलुका 9 बजेसम्म चल्ने गर्थे। त्यस बेला यी ट्रली बसेसले दैनिक 10,000 यात्रीलाई सवारी दिइरहेका थिए। यसरी राम्रै चलिरहेको ट्रली बसेसहरू 81 किन बन्द भए वा किन गुड्न छाडे त त्यो क्वेसन नि आएको छ नि मनमा है, त्यो पनि हामी भिडियोमा चर्चा गर्नेछौँ। सो भिडियोमै रहनुहोला र फेरि पनि सम्झाउँछु, सब्स्क्राइब गर्न चाहिँ नबिर्सिनु होला है त। यो त भयो ट्रली बसको स्टार्टिङ फेज। अहिले यी बसहरू देखिँदैन नि है, कसरी एउटा हिराबाट सुरु भएको ट्रली बस आज कबाड बन्न पुग्यो त त्यता लागौँ है त। 1990 काठमाडौँको सडक त्यति धेरै ट्राफिक हुँदैनथ्यो, जसको कारण जाम हुने प्रब्लम थिएन र ट्रली बसहरू पनि राम्रै गुडिरहेका थिए। बट 2007 आउँदा काठमाडौँको सडकमा ट्राफिक बढ्दै गयो र ट्रली बसेसहरू पनि बिग्रिन थाले। 1975 ल्याएका ट्रली बसेसहरू सर्भिसिङ अनि मेन्टेनेन्स गर्न निकै सजिलो थियो भने 1997 ल्याएका ट्रली बस भने मेन्टेनेन्स गर्न गाह्रो वा त्यसको क्वालिटी निकै कमजोर थियो, जसको कारण 1975 22 चल्ने गाडीहरू 2008 आउँदा जम्मा 5 मात्र चल्ने गर्दथ्यो। 1997 ल्याएका बसहरूमा प्रफिट गर्न निकै गाह्रो भएको थियो। ट्रली बसलाई नेपाल ट्रान्सपोर्टेसन कर्पोरेसनको नेपाल ट्रली बस सर्भिस भन्ने ब्रान्चले अपरेट गर्दै थियो। 1997 ल्याएका बसहरूबाट प्रफिट निकाल्न उनीहरूलाई विभिन्न एडभर्टाइजिङ क्याम्पेनहरू पनि स्टार्ट गरेका थिए, बट त्यसले खासै काम गरेन। यसरी चल्दै गर्दा 1990 नै रेगुलर घाटामा गएको भन्दै नेपाल ट्रान्सपोर्टेसन कर्पोरेसनले नेपाल ट्रली बस सर्भिसलाई 2001 सस्पेन्ड गरिदियो। यो सस्पेन्डको पछाडि घाटाभन्दा पनि ट्रली बसको म्यानेजमेन्ट पुअर भएर नै हो भन्ने प्रश्न देखिन्छ। ट्रली बस सर्भिसमा काम गर्ने कर्मचारीहरू न ट्रली बसको बारेमा जान्दथे न त यसको अपरेसन ह्यान्डल गर्न नै जान्दथे। एउटा प्रब्लम आउँदैमा त्यसको मेन्टेनेन्सको लागि चाइनाबाट नै दक्ष व्यक्ति बोलाउनु पर्थ्यो, जसको कारण त्यसको मेन्टेनेन्सको लागि पनि निकै नै धेरै खर्च भयो हुने गर्दथ्यो, जसको कारण 2001 यो सर्भिस घाटा देखाएर बन्द भयो। फेरि बन्द भएको 18 अर्थात् 2003 भक्तपुर र काठमाडौँका सबै नगरपालिका मिलेर ट्रली बस सर्भिस फेरि सुरु भयो। बट फेरि पनि त्यसले गति लिन सकेन र 20 लाख रुपियाँ घाटा भएपछि भक्तपुरका नगरपालिकाहरू यसबाट बाहिरिए र ट्रली बस अब त्रिपुरेश्वरदेखि कोटेश्वरसम्मको जम्मा 5 किलोमिटरमा मात्र गुड्ने गर्दथ्यो। यसरी त्रिपुरेश्वरदेखि सूर्यविनायकसम्मको यात्रा छोटिएर अब त्रिपुरेश्वरदेखि कोटेश्वरसम्म मात्र सीमित रहेको थियो। यति हुँदाहुँदै पनि अझै पनि ट्रली बसले नाफा उठाउन भने सकेको थिएन र 2003 5 वर्ष ट्रली बस पुअर मेन्टेनेन्स आर्थिक र राजनीतिक समस्याको कारण नाजुक तरिकाले गुडिरहेका थिए। यसरी गुड्दा दिन प्रतिदिन ट्रली बस लसमा गइरहेको थियो र बन्द हुन लागिसकेको थियो र 2008 आएर काठमाडौँ महानगरपालिकाले सधैँ घाटामा गएको भन्दै ट्रली बस सेवालाई सधैँको लागि बन्द गरिदियो। यो भिडियोको लास्टसम्म आउँदा तपाईँहरूको मनमा एउटा क्वेसन पक्कै आएको छ होला, अहिले यो ट्रली बस देखिँदैनन् कता गयो त भन्ने। ती यही क्वेसन आएको थियो भने कमेन्ट गर्नुहोला है त। ट्रली बस अहिले फोटोमा देखाए जस्तै कबाडमै सीमित भएका छन्,
र काठमाडौँको बानेश्वरतिरको केही ठाउँमा कबाडको रूपमै छन्। अहिले इलेक्ट्रिक बाइक इलेक्ट्रिक कारको कुरा गर्दै गर्दा अहिले ती ट्रली बस भएको भए के हुन्थ्यो होला कमेन्ट गर्नुहोला र सिक्रेट ट्रुथलाई सब्सक्राइब गरी हाम्रो यात्रालाई अझै सजिलो बनाइदिनु होला है त।